सोइल मेकानिक्सको भर्टिकल स्ट्रेस बिलो अप्लाई लोड पढ्न गइरहेका छौँ र यो भिडियो चाहिँ मेनली कन्सेप्ट लिएर न्युमेरिकल गर्ने टाइपको हो। यसमा चाहिँ थ्योरी पोर्सन चाहिँ कभर गरिँदैन। थ्योरी एकदम थोरै नै छ भर्टिकल स्ट्रेसको र त्यसको लागि चाहिँ पिडिएफ सर पढ्दा नि आइहाल्छ। यसको मेन भनेको चाहिँ यसोबाट न्युमेरिकल आउने हुनाले र एउटा थ्योरी आउँछ त्यो सर म भनिदिइहाल्छु। र यसमा चाहिँ हाम्रो टपिकमा कभर हुने चाहिँ यति टपिकहरू रहेको छ। सोइलमा स्ट्रेस केले गर्दा हुन्छ त, सेल्फ वेटले नै भइहाल्छ। र अर्को अनि हाम्रो यो च्याप्टरमा मेन फोकस गर्ने चाहिँ सेल्फ वेट अफ सोइल चाहिँ हामीले नेग्लेक्ट गर्ने हो र एक्सटर्नल लोड अफ द एट द सर्फेसलाई नै हामीले मेन कज अफ द स्ट्रेस इन द सोइल लिने हो। यो चाहिँ थ्योरी पर्सन छ। के गर्दा स्ट्रेस बढ्छ, के गर्दा त्यो हुन्छ भनेर सबै लेखेको छ। यसको पिडिएफ चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। अब हाम्रो यो स्ट्रेस यहाँ जस्तै यो फिगर हेऱ्यो भने यो पोइन्टमा क्यू भन्ने फोर्स यो पोइन्टमा लागेको छ र अनि हामीलाई पोइन्ट अफ कन्सर्न चाहिँ यो छ भनेपछि क्यू लोड लागेको पोइन्टबाट आर रेडियल डिस्टेन्स, यो आर रेडियल डिस्टेन्स हो पोइन्टको यता, रेडियल डिस्टेन्स आरको यता लागेको यो पोइन्ट जुन छ यसमा कति स्ट्रेस डेभलप भयो त भनेर हामीले यो च्याप्टरमा हेर्ने हो। अनि त्यसको लागि सुरुमा त डिफ्रेन्ट टाइप अफ लोडहरू अप्लाई गरेको हुन्छ हामीले सोइलमा। अब त्यो टाइप्स अफ लोडहरू चाहिँ अनि पोइन्ट लोड हो अथवा कन्सन्ट्रेटेड लोड, अनि लाइन लोड, स्ट्रिप लोड, सर्कुलर लोड र रेक्टेङ्गुलर लोड। यिनीहरूको लागि छुट्टा छुट्टै फर्मुला रहेको छ र यो च्याप्टर नै यति टाइप्स अफ बेस्ड अन द लोड स्ट्रेस कस्तो हुन्छ र कुन फर्मुला युज गर्नुपर्छ भन्ने मात्रै छ। सुरुमा हाम्रो कन्सन्ट्रेटेड लोड अथवा पोइन्ट लोडको लागि हामीले सुरुमा बोसिनेस्क थ्योरी बुझ्नुपर्छ। बोसिनेस्क थ्योरीको एजम्पसन्सहरू के रहेको छ भन्दाखेरि सोइल चाहिँ इलास्टिक मिडियम हो, किनभने बोसिनेस्कले एक्सपेरिमेन्टली फर्मुला निकालेको हो र एक्सपेरिमेन्टली गर्दा चाहिँ उसले सोइलमा एक्सपेरिमेन्ट गरेको थिएन। उसले एउटा इलास्टिक मिडियम युज गरेर फर्मुलाहरू डिराइभ गरेको थियो। त्यसैले सोइललाई चाहिँ हामीले इलास्टिक मिडियम भनेर कन्सिडर गर्छ। भन्नको मतलब यसले हुक्स ल फलो गर्छ। अनि सोइल इज होमोजेनस। सोइल इज होमोजेनस भनेको प्रत्येक पोइन्ट हाम्रो जुन जुन पोइन्ट अफ स्टडी हुन्छ, पोइन्ट अफ कन्सर्न हुन्छ, त्यो पोइन्टमा हाम्रो सोइलको प्रोपर्टी सेम हुन्छ भनेको सोइल इज होमोजेनस भनेको। अर्को छ सोइल इज आइसोट्रोपिक। आइसोट्रोपिक भनेको होमोजेनिटी इन अल डिरेक्सन, सबै डिरेक्सनमा सोइल होमोजेनस हुन्छ भनेर भनेको सोइल इज आइसोट्रोपिक। अनि सोइल मास इज सेमी इन्फाइनाइट। सेमी इन्फाइनाइट चाहिँ किन भनेको भन्दाखेरि हाम्रो अर्थ सर्फेस यति रहेको छ। अनि यो होल अर्थ मान्यो भने हाम्रो जुन टप पार्ट अफ द सोइल छ जुन हामीले एक्सेस गर्न सक्छ बिल्डिङको लागि, कन्स्ट्रक्सनको लागि एक्सेस गर्छ, यति थोरै मात्रै, यति पार्ट मात्रै हाम्रो हो। तर यति पार्ट नि धेरै डिस्टेन्सको हुन्छ, त्यसैले हामीले यसलाई सेमी इन्फाइनाइट भनेर कन्सिडर गरेको हुन्छ। अनि सेल्फ वेट अफ द सोइल इज इग्नोर। यो त मैले सुरुमै भनिसकेँ। भर्टिकल स्ट्रेसेस ड्यु टु लोडमा चाहिँ हामीले सोइलको सेल्फ वेटलाई इग्नोर नै गरिरहेको हुन्छ। हामीले अर्को पनि केही कन्सिडर गर्छ भन्दाखेरि सोइल चाहिँ इनिसियली अनस्ट्रेड हुन्छ भनेर। जस्तै कन्सोलिडेसनको च्याप्टरमा हामीले अनि प्री कन्सोलिडेसन सबै हेरेको हुन्छ भने यसमा चाहिँ हामीले के मान्छ भन्दाखेरि यदि यो अर्थको सर्फेस छ र यति पार्टमा हामीले यो पार्टमा स्ट्रेस निकाल्नुपर्ने छ भने हामीले के कन्सिडर गर्छ भन्दा यहाँ त पहिला रकहरू हुन सक्यो हो, यो रकहरूले गर्दाखेरि यहाँ स्ट्रेस छैन भनेर हामीले कन्सिडर गर्छ, ताकि हामीले लोड इन्ड्युस गरेको छ, हामीले जुन लोड अप्लाई गरेको छ त्यसले गर्दा कति स्ट्रेस आयो भनेर पत्ता लगाउन सकियोस् भनेर। यो भयो बोसिनेस्कको एजम्पसन्सहरू। र बोसिनेस्कले एक्सपेरिमेन्ट गरेपछि निकालेको फर्मुला चाहिँ यो छ। यो चाहिँ एम्पिरिकल फर्मुला हो है, धेरै एक्सपेरिमेन्ट गरेर यो फर्मुला डिराइभ गरेको हो बोसिनेस्कले। यसमा चाहिँ हामीले डाइमेन्सनल होमोजेनिटीहरू चेक गर्न मिल्दैन। यो चाहिँ हाम्रो डाइरेक्ट बोसिनेस्कले दिएको फर्मुला भयो र हामीले यो फर्मुलामा अब बिटा कुन हो, अब यो कुन हो भनेर निकाल्न गाह्रो भएको हुनाले हाम्रो सिम्प्लिसिटीको लागि चाहिँ यो फर्मुला डिराइभ गरेको। ड्यु टु कन्सन्ट्रेटेड लोड एउटा यस्तो सर्फेस कन्सिडर गर्छ हामीले र यो फर्मुला चाहिँ यो जुन फर्मुला बोसिनेस्कले दिएको छ त्यसलाई चाहिँ हामीले यस्तो केस स्टडीमा यस्तो केसको लागि हामीले डिराइभ गर्छ। र यसमा डेरिभेसनको लागि त सिम्पली छ, त्यो भ्यालुहरू मात्रै राखेको र हाम्रो फाइनल एक्सप्रेसन चाहिँ
अब फाइनल एक्सप्रेसन चाहिँ यो छ। फाइनल एक्सप्रेसन यो छ। यसमा चाहिँ हामीले प्रत्येक टर्म्सहरू बुझ्नुपर्छ। क्यू भनेको चाहिँ हाम्रो पोइन्ट लोड, जुन यो ओ भन्ने पोइन्टमा यो क्यू लोड लागेको छ, यसको युनिट छ किलो न्युटन हुन्छ। यो लोड चाहिँ हाम्रो क्यू हो। अनि जेड भनेको चाहिँ हाम्रो जस्तै यो फिगरमा हेर्दाखेरि पी भन्ने पोइन्ट यो ग्राउन्ड लेभल हो, ग्राउन्ड लेभलबाट कति तल छ त, त्यो नै हाम्रो डेप्थ हो भनौँ, अथवा पी पोइन्ट कति तल छ भनेको, त्यही नै त्यसको डिस्टेन्स नै जेड हो, भर्टिकल डिस्टेन्स नै जेड हो भनेको। यो पी पोइन्ट चाहिँ जेड डिस्टेन्स तल छ, त्यसैले यो त्यहीलाई नै जेड भनेको हामीले। अनि आर भनेको चाहिँ रेडियल डिस्टेन्स, जस्तै यो ओरिजिन यो भयो अनि यसको भर्टिकल एक्सिस यो भयो। अब यो भर्टिकल एक्सिसदेखि यो पी पोइन्ट कतिको टाढा छ त, रेडियल्ली टाढा। यो 3Dमा 3 डाइमेन्सनलमा डिस्टेन्स भएको हुनाले आर युज गरेको हामीले। जस्तै 2Dमा भएको भए त यस्तो यो एक्स डिस्टेन्स भनेर हामीले मेजर गर्ने थियो, तर यो चाहिँ 3D XYZ पोइन्ट हो, त्यसैले जेड एक्सिसबाट कति टाढा छ त भनेर हामीले रेडियल डिस्टेन्स युज गरेर यसलाई आर भनेको। त्यही हो यसमा आर भनेको। अनि जेड भनेको त भर्टिकल डिस्टेन्स भइहाल्यो। र यो हाम्रो फाइनल एक्सप्रेसन। अब आउने सबै फर्मुला, अब आउने च्याप्टरको सबै टपिक्सहरूमा यो फर्मुला नै युज गर्छ। यो नै हाम्रो प्यारेन्ट फर्मुला हो, जसलाई चाहिँ हामीले अब यो लोड डिफ्रेन्ट भावलाई के गर्ने, अनि यो रेडियल डिस्टेन्स युज नभएर हाम्रो यो एक्स एक्सिसको डिस्टेन्स युज भने के गर्ने भनेर त्यही अनुसार हामीले त्यसलाई चेन्ज गरेको मात्रै छ। र यो जुन यो यस्तो लामो फर्मुला छ, यसलाई अझै 2 पार्टमा डिभाइड गर्न सकिन्छ। त्यसलाई डिभाइड गरेर हामीले यसरी लेख्न सक्छ। त्यसमा चाहिँ आइबी भनेको चाहिँ बोसिनेक्स इन्फ्लुएन्स कोएफिसिएन्ट भयो। अब यही फर्मुलाबाट हामीले Q/Z² लाई छुट्याएर बाँकी रहेको टर्मलाई आइबी भनेर डिनोट गरेको। यसरी फर्मुला याद गऱ्यो भने चाहिँ हामीलाई पछि आउने टपिकहरूमा नि एकदम इजी हुन्छ। पछि आउने टपिकमा चाहिँ यो आइबीको फर्मुला हामीले डिफ्रेन्ट वेबाट निकाल्न सक्छ, अनि यो त पछाडिको त सेम नै रहन्छ। अनि कहिलेकाहीँ क्यू पनि चेन्ज हुन्छ, र हामीले यो फर्मुला याद गऱ्यो भने राम्रो हुन्छ। यो फर्मुलामा अब एउटा एक्स्ट्रा स्टेप के थपेको भन्दा आइबी भनेको यो हो भनेर 3/2 पाई अनि ब्राकेट 1/1 + r/z होल स्क्वायरको होल पावर 5/2 यो नै हो। अनि आर भनेको यो रेडियल डिस्टेन्स भइहाल्यो। आर भनेको रेडियल डिस्टेन्स मैले दोहोऱ्याइरहेको छु, किनभने इक्जाममा दिँदा चाहिँ पी पोइन्ट चाहिँ 2 मिटर अनि कमा 3 मिटर कमा 5 मिटर दिन्छ भनेको, 5 मिटर डेप्थ 2 मिटर एक्स एक्सिसमा, अनि त्यही आरको ठाउँमा त्यही राख्यो भने धेरै मिस्टेक हुन्छ। त्यो चाहिँ होइन। आर भनेको रेडियल डिस्टेन्स हो, हामीले त्यो निकाल्नुपर्छ। आर भनेको हामीले पहिल्यैदेखि पढेको थियो, r² = x² + y², त्यही नै हो आर भनेको। पोलर कोअर्डिनेट निकाल्दा यही नै हो। र यो चाहिँ भयो बोसिनेक्सको एजम्सनबाट, हाम्रो बोसिनेक्सले गरेको एजम्सनहरू युज गरेर, एजम्सनहरू युज गरेर निकालेको फाइनल फर्मुला ड्यू टु कन्सन्ट्रेटेड लोड अथवा ड्यू टु पोइन्ट लोड। अब यसको एउटा क्वेसन छ जसमा चाहिँ हाम्रो म फिगरबाटै बुझाइदिन्छु। यसको लागि यो चाहिँ टिप्ने भए एकछिन म स्क्रिनसट हुने टाइम दिन्छु। ल यसमा चाहिँ हामीलाई क्यू भन्ने लोड यहाँ लागेको छ, यो ग्राउन्ड सर्फेस हो है। जहिले पनि अब यो टपिकमा हामीले यसरी सर्फेस दिएको छ भने त्यो ग्राउन्ड सर्फेस है। यसमा वाटरको सर्फेस यताउति, ग्राउन्ड वाटर लेभल यताउति केही पनि दिँदैन, जस्ट ग्राउन्ड सर्फेस, ग्राउन्ड लेभल हो यो। यसको यति 5 मिटर तल पी पोइन्टमा यो 250 किलोन्युटन लोडले कति गर्दाखेरि कति भर्टिकल स्ट्रेस आउँछ भनेर निकाल्ने भनेर क्वेसन सोधेको छ। त्यसैले हाम्रो अघिको फर्मुला के थियो, यसमा आइबीको लागि हामीले एउटा एक्सप्रेसन थियो यो, अनि जेड भनेको त त्यो कति डिस्टेन्स थियो 5 मिटर भइहाल्यो, क्यू भनेको 250 किलोन्युटन छँदैछ। अनि आइबीको लागि फर्मुलामा हामीलाई क्वेसनमा गिभनै छ। हामीलाई क्वेसनमा के गिभन छ त भन्दाखेरि इन्टेन्सिटी भनेको सिग्मा जेड सोधेको भयो, अनि एट द डेप्थ 5 मिटर भनेको यो भयो जेड, अनि बिलो द ग्राउन्ड सर्फेस एट द एक्सिस अफ लोडिङ। एक्सिस अफ लोडिङ भनेको जुन यो पोइन्टमा लागेछ नि लोड, त्यहीलाई हामीले यसरी बढायौँ भने यो जेड एक्सिस भयो। ठ्याक्कै यसको मुनि भनेको यसकै एक्सिसमा कति लोड लाग्छ त भनेको भयो भनेपछि मैले अघि जुन रेडियल डिस्टेन्स भनेको थिएँ त्यो रेडियल डिस्टेन्स चाहिँ 0 भयो यो केसमा। भनेपछि यसमा हामीले 0 राख्यौँ भने आइबीको फर्मुला, आइबीको भ्यालु आउँछ, र आइबीको भ्यालु हामीले फाइनल एक्सप्रेसन यसमा राख्यौँ भने हाम्रो स्ट्रेस एट 5 मिटर बिलो, जस्ट बिलो इज एक्सिस भनेर आयो।